समाचार सुन्न, हेर्न र पढ्न घण्टौं कुर्नु पर्थ्यो। रेडियो नेपाल टेलिभिजनमा घण्टौं बिराएर आउने समाचार हेर्न र सुन्न कुरेरै बस्नु पर्थ्यो। कान थापेर रेडियो सुन्ने, टेलिभिजन सेट अगाडि सपरिवार बसेर समाचार तथा कार्यक्रम हेर्न समय पनि थियो। दूरदराजमा त हप्ता महिना दिनको पत्रिका पनि नयाँ ताजा तरोस नै हुन्थ्यो। तर अब त्यो समय रहेन। हात हातमा समाचार, हात हातमा मनोरञ्जन र हातमै विश्व छ। तपाई जे चाहनुहुन्छ त्यो छिनभरमै तपाईको मोबाइल, ल्यापटप वा कम्प्युटरको सेटमा उपलब्ध छ। समाचार वा अन्य कुनै जानकारीको लागि घण्टौं कुर्नुपर्ने अवस्था छैन। न्यू मिडियाले तपाईको सूचनाको भोग मेटाइरहेको छ। यसको पनि उपयोग र दुरुपयोगका अर्कै कथा छन्। कुनै दिन सन्दर्भ परे यसमा हामी छलफल गरौँला। तर आज विषय अर्कै छ। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अर्याल। एउटा समय थियो क्यासेटमा रिल भरेर संगीत रेकर्ड गर्ने गरिन्थ्यो। त्यो बेला एउटा गीत रेकर्ड गराउन र दर्शक श्रोताको हातमा पुग्न महिनौं लाग्थ्यो। जब गीत बस्थे ती गीतहरू कहिल्यै नहराउने गरी मानस पटलमा सेभ हुन्थे। तर अहिले समयले कोल्टे फेरेको छ। प्रविधिको तीव्र विकासले गीत संगीतको रेकर्ड र दर्शकसम्म पुग्ने माध्यम सजिलो भएको छ। तर आज संगीतले जीवन प्राण नपाएको र मौलिकता हराउँदै गएको स्वयं सर्जकहरूको चिन्ता छ। संगीतलाई कलाको सर्वोत्कृष्ट विधा मानिन्छ। शब्द र संगीतको सम्मिश्रण संगीतले हरेक किसिमका मानवीय भावलाई व्यक्त गर्ने भएकाले पनि हरेक व्यक्ति संगीतको निकट हुन्छ। कलाको कुनै दायरा हुँदैन, सीमितता पनि हुँदैन, न त आयु नै हुन्छ। हजारौं वर्ष अघिका रचना पनि आज उत्तिकै जीवन्त छन्। परापूर्व कालमा गरिएका सृजनाहरू हरेक युगमा झन झन नयाँ आयु बाँची रहे झै लाग्छन्। त्यसैले त मेलवा देवी, नारायण गोपाल, फतेमान, अरुणा लामा, गोपाल योन्जन, तारा देवी, नाति काजी जस्ता सर्जकका सृजनाहरू आज पनि उत्तिकै प्रिय छन्। गीत संगीत सुन्ने या साधना गर्ने क्रममा तिनै नारायण गोपाल योन्जनका रचनाहरू सर्वप्रथम सम्झिन्छन्। एकचोटि सुनेकाहरूले पनि तिनलाई कहिल्यै पनि बिर्सन सक्दैनन्। संगीतमा अघिल्लो पुस्ताको बेजोड मेहनत ती सृजनाहरूमा भेटिन्छन्। एउटा गीतकार जो गीत लेखिराखेका हुन्छ, हुन त उसको व्यक्तिगत जस्तो देखिन्छ, तर ती निर्वैयक्तिकतामा चाहिँ परिवर्तित हुन्छ र हरेक श्रोताले, हरेक पाठकले यो मेरै पो कथा रहेछ क्यारे भन्ने अनुभूति गर्छन्। अनि त्यसपछि जब त्यो भावना बाहिर प्रकट हुन्छ, त्यहाँ भाव हुन्छ, त्यहाँ चाहिँ कल्पना हुन्छ, त्यहाँ त्यसपछि यसको भाषाको एउटा चमत्कार हुन्छ, भाषाको खेल हुन्छ, बिम्ब प्रतीकहरू हुन्छन्, लय हुन्छ। अब लय गद्य छ कि के छ, त्यसमा पनि परम्परादेखि चल्दै आएको जुन इतिहास छ, गीतको जुन किसिमको शिल्प छ, जुन किसिमको शैली छ, त्यो प्रयोगात्मक रूपले परिवर्तन गर्न सक्ने सामर्थ्य गीतकारमा छ कि छैन, या सङ्गीतकारमा छ कि छैन, त्यसले पनि भूमिका खेल्छ। गीत त्यही सबैभन्दा ठुलो शक्तिशाली हो जस्तो मलाई लाग्छ, जो मान्छेले एकचोटि सुनेर जीवनभर सम्झिन्छ। कहीँ अरू बेला सुन्न पाएन भने पनि ओहो त्यस्तो गीत मैले कुन दिन सुनेको थिएँ, कहाँ गयो होला, यस्तो किसिमको सोच कुनै श्रोताले या पाठकले ल्यायो भने त्यो सबैभन्दा महत्त्वपूर्ण हो भन्ने म ठान्दछु। विगतदेखि वर्तमानसम्मको संगीतको यात्रामा हिजो आजका सृजनाहरूको आयु निकै छोटो हुन थालेको छ। हिजो निकै चर्चित भएर बजार पिटेको गीत आजबाट सुनिदैन। केही वर्ष अघि व्यवसायिक हिसाबले राम्रै कमाएका गीतहरू आज हराइसकेका छन्। हुन त सृजना कहिल्यै मर्दैन, स्रष्टाहरू अजर अमर हुन्छन्। संगीतको आयु नाप्नु उचित पनि नहोला, तर सुन्दा मिठा सुनिने, श्रोताले रुचाएको गीत पनि किन यति छिटो विस्थापित भइरहेको छ, यस विषयमा भने सोच्न पर्ने स्थिति आएको छ। पहिलाको भन्दा पनि अहिले चाहिँ के छ भनेदेखि, पहिला गीत भनेको चाहिँ अब एकदमै सेन्सरमा हुन्थ्यो। एउटा रेडियो नेपाल थियो, एउटा म्युजिक नेपाल, एउटा सिम्फोनिकहरू थियो। अनि गीत सङ्गीतमा कोही पनि आफ्नो एउटा लगानी गर्ने व्यक्तिहरू मात्र आउँदथे। गीत सेन्सर हुन्थ्यो, यो हुन्थ्यो। अहिले चाहिँ अहिलेको जेनेरेसनले नै राम्रो गरिरहनु भएको छ, तर हामीले चाहिँदो भन्दा बढी गीतहरू तयार गरेको छौँ र गीतकार बन्न, सङ्गीतकार बन्न, गायक गायिका बन्न चाहिँ एउटा मापदण्ड चाहिन्थ्यो जुन एरेन्जर बन्न, त्यो चाहिँ नभएर पनि होला जस्तो लाग्छ मलाई। र सदाबहार गीत हुनलाई चाहिँ के भने अहिले हरेक मान्छेहरूले, एउटै मान्छेले
धेरै काम गरेर पनि एउटा स्रष्टाले धेरै आफूलाई धेरै काममा हात हालेर पनि त्यस्तो कालजयी गीत नबनेको जस्तो मलाई लाग्छ। जस्तो अब इभन गाउने पनि आफै, मोडलिङ नि गर्ने, गीत पनि लेख्ने, अनि भयो भने भिडियो डाइरेक्सन पनि गर्ने, यसको माने त्यो सबैमा त्यो क्षमता हुन्न भन्ने चाहिँ होइन। त्यो चाहिँ एकदमै सस्तो लोकप्रियताको लागि काम गरेर पनि हो जस्तो मलाई लाग्छ। हुन त तुलनात्मक हिसाबले त्यस बेला भन्दा अहिले सांगीतिक क्षेत्र निकै परिष्कृत भएको छ। संख्यात्मक अनि प्राविधिक हिसाबले हामी निकै सम्पन्न हुँदै गएका छौं। तर पनि त्यो बेला घण्टौंसम्म एउटै गीत गाउँदा गाउँदा बल्ल तल रेकर्ड गरिएका, सीमित स्रोत साधनको प्रयोगमा गतिलो रेकर्डिङ स्टुडियो बिनै बनाइएका गीतहरू कालजयी बन्न सफल भएका छन्। त्यो बेलाका अधिकांश गीतहरू आज पनि श्रोता माझ उत्तिकै प्रिय छन्। तीज पर्वमा आधारित भएर हजारौं गीत बनिसकेका छन्। तर पनि जनजिब्रोमा तीजको रहर नै छ। त्यसै गरी दशैंमा बज्ने दशैं आयो, तिहारमा बज्ने तिहारै आयो, लौ झिलिमिली जस्ता गीत नै हरेकले खोज्छन्। हुन त यी सदाबहार गीतलाई अर्को नयाँ गीतले रिप्लेस गर्न पर्थ्यो भन्न खोजेको चाहिँ पटक्कै होइन। तर आज संगीतमा गर्न सक्ने धेरै भएर पनि गीतको आयु भने अत्यन्तै छोटो किन भयो भन्ने हो। संगीतमा धैर्यता हराउँदै गएको गायिका कुन्ती मोक्तान बताउनुहुन्छ। प्रविधिले जति सजिलो दिएको छ त्यो सजिलोको चाहिँ एकदमै फाइदा, उल्टा तरिकाले फाइदा हामीले लिइरहेको छौँ होला जस्तो लाग्छ मलाई। किनभने यति राम्रो प्रविधि हुँदा हुँदै पनि हामीले नयाँ टेक्निकहरू, नयाँ चिजहरूलाई युज गरेर गायनमा पनि विभिन्न किसिमको भनौँ न, सुरुमा एउटा लाइन गीत गाएपछि त्यही टेक्निक फर्स्ट टु लास्टै जाने भयो, किनभने त्यसलाई कपी पेस्ट गरिसकेपछि त्यही भयो। तर अर्कोचोटिमा त अर्को केही नयाँ चिजहरू आउन सक्छ नि त। पहिला त्यो थियो। अझै पहिलाको सङ्गीतकारहरूको कुरा गर्नुहुन्छ भने त 3टा गीत स्ट्यान्डा थियो भनेदेखि 3टै किसिमको ट्युनहरू बनाउँथ्यो पहिलाका सङ्गीतकारहरूले। सिङ्गरहरूले पनि त्यतिकै मेहनत गर्थे होइन। त्यो मेहनत चाहिँ अब आजभोलि नभएको कारणले पनि चाहिँ नि हामीले अहिलेको नयाँको जुन अहिले हामीले पाएको जुन वैज्ञानिक एउटा जुन प्रविधिहरू छ त्यसको चाहिँ नि सही हामीले सदुपयोग नगरेको हो कि जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ गर्नु भएन। यो यस्तो तरिकाले हो भने त हाम्रो सङ्गीतको जुन चाहिँ एउटा मर्म थियो त्यो मर्म चाहिँ अब हराएर जान्छ होला भन्ने मलाई चिन्ता लाग्छ। दशकौं अघिको संगीतले आज पनि नेपाली सांगीतिक आकाशमा एक छत्र राज गरिरहेका छन्। वर्तमानले अघिल्लो पुस्तालाई खोजी सिक्दैछ। अघिल्लो पुस्ताको संगीतलाई हटाउने हो भने नेपाली संगीतको भण्डार रित्तो हुन्छ। एउटा मान्छेको मायाले यति धेरै माया दि फुलको थुङ्गा बहेर गयो जस्ता गीतहरू नै अहिले पनि खोजी सुन्ने गरिन्छ। भर्खरै संगीतमा पाइला चाल्दै गरेका नवप्रवेशीहरू हुन् या हालका विविध रियालिटी शो हुन्, अत्याधिक गाइने गीतहरूमा यिनै परिरहेका छन्। संगीत पुस्तान्तरण पनि भएकाले गीत संगीतमा वर्तमानलाई भन्दा विगतलाई अनुसरण गर्ने गरिन्छ। त्यो समय गुन्जिएर हाल सुन्न नपाएका गीतहरू हराउलान् कि तिनलाई धेरै सुन्न पाए हुन्थ्यो भन्छन् संगीतमा भिजेकाहरू। तर विगतलाई खोजिरहँदा के भविष्यले खोज्न लायक सृजना हामीसँग छन् त? आजका संगीत दशकौं पछि गुन्जिएलान् त भन्ने प्रश्नहरू दर्बिलो बनेर खडा भएका छन्। जीवन्त गीत संगीत सधैँ उस्तै प्रिय हुन्छ, श्रवणीय हुन्छ। तर पछिल्लो समय अर्कैका रचना चोरी गर्ने, गीत गाउनकै लागि गाउने, गीतमा सुर तालको मतलब नगर्ने जस्ता विकृति संगीत क्षेत्रमा भित्रिन थालेका छन्। संगीत आफैमा सागर हो। यो जति विशाल छ यसलाई पर्गल्ने त्यही अनुसारको साधना चाहिन्छ। सांगीतिक आकाश जति फराकिलो छ त्यति नै स्वच्छन्द पनि छ। संगीतमा लाग्न कुनै निश्चित मापदण्ड छुट्याइएको छैन। हरेक व्यक्तिको आफ्नो आफ्नो शैली, आफ्नो रुचिको जनरा हुने भएकाले संगीतमा लाग्ने व्यक्ति यस्तो हुनुपर्छ भनेर तोकिएका कुनै नियम छैनन्। हरेक साधकको फरकपन नै संगीतको सम्पत्ति हो। तर व्यक्ति पिछेको फरकपनका बावजुद पनि संगीतको साधना गर्नेहरूका कमन क्यारेक्टर निश्चय नै हुन्छन्। संगीत जानेको छु भन्नेहरूमा संगीतको ज्ञान हुनु पर्दछ। शब्दको भावमा डुबेर गीतलाई फिल गर्न सक्नुपर्छ। संगीतमा एकाग्रता चाहिन्छ। धैर्यता त छन्, नभई हुँदैन। संगीतलाई माया गर्नेहरू स्वयंले पनि यी गुणहरू आफूमा छन् या छैनन् आफैलाई जाँच्न आवश्यक छ। रेडियो नेपालको जुन बेलामा पहिले गीतहरू बज्थे नि, त्यो बेलामा कस्तो थियो भन्नुहुन्छ भने गीत पनि सेन्सर हुन्थ्यो।
स्वर पनि त्यो भोइस टेस्ट पास नगरिकन कुनै कलाकारले गाउन पाउँदैन थियो रेडियो नेपालमा। गीत पनि लगेर बुझाएर एउटा बोर्डले बसेर यो चाहिँ गाउँदा मिल्छ यो चाहिँ नगाउने भनेर चाहिँ उनीहरूले चाहिँ निर्णय गरिदिन्थे, सही गरेर दिन्थे। तर अहिले त त्यो छैन। अहिले त मलाई रहर लाग्यो भने ल गरिदिइहालौँ, के भयो र, केही पनि गाह्रो छैन भन्ने जस्तो कुरा आयो नि त यतिखेर, होइन? अब त्यतिखेर एउटा सीमा थियो, खास मान्छे मात्रै गीतकार हुन सक्थे, खास मान्छे मात्रै सङ्गीतकार गायक हुन सक्थे, धेरैले मौका पाउँदैनथे। अहिले अत्यन्त धेरैले मौका पाए र अत्यन्त धेरैले मौका पाउँदाखेरि अब सेन्सर पनि छैन, केही पनि छैन। आफूले जे भेट्यो, जे पायो, आफूलाई जे फुर्यो त्यही गाइदियो, होइन? त्यहाँ समाजले के भन्ला भन्ने जस्तो अवस्था पनि छैन, कानुनले के भन्ला भन्ने जस्तो अवस्था पनि छैन। अब यसको अर्थ समाजले, कानुनले, धार्मिक सम्प्रदायले त्यसलाई रोकटोक गरून् भन्ने त मेरो होइन, तर हरेक मान्छे सबैभन्दा पहिले गीत के हो भन्ने बुझ्नु जरुरी छ र व्यक्तिगत रूपमा आफैले आफ्ना शब्दहरूलाई सेन्सर गर्नु चाहिँ जरुरी छ। सबभन्दा उत्तम कायदा चाहिँ त्यो हो। सङ्गीत जानेको या नजानेको जो कोहीले पनि गीत गाउन या बनाउन सक्छ, यसमा कुनै रोकटोक छैन। तर यतिसम्म असल या कमसल सङ्गीतलाई मात्र श्रोता माझ पस्कन सकिन्छ भन्ने मापदण्ड नहुँदा जस्तोसुकै गीतहरू पनि बजारमा बजिरहेका छन्। बेला बखतमा कसैको सिर्जना चोरी हुँदा उजुरीहरूसम्म परेका छन्। त्यस अवस्थामा कानुन बमोजिम कारबाही हुने व्यवस्था छ। त्यसबाहेक कहिलेकाहीँ कसैलाई गाली गलौज गरेमा, आरोप लगाएमा या सामाजिक एकतामा खलल पुग्ने किसिमका शब्दहरू राखिएको खण्डमा यस्ता गीतहरूलाई प्रतिबन्ध लगाइन्छ। तर गीत निकाल्न मन लागेकै भरमा पनि गीतहरू निस्किरहेका छन्। हाम्रो गीतहरूको त्यस्तो सेन्सर हुँदैन। अब गीत दिनमा केही न केही त 100वटा गीत त दिनमा रेकर्डिङ हुन्छ। स्टुडियो त्यति छ, 2-4वटा हरेक स्टुडियोमा गीतहरू रेकर्डिङ भइरहन्छ। त्यसको सेन्सर छैन। त्यसले गर्दा अन्तर्राष्ट्रियमा हाम्रो सङ्गीतको त्यति महत्त्व छैन। कोही वर्षौंदेखि सङ्गीत नै जीवन हो भनेर साधनामै जीवन व्यतीत गर्नेहरू पनि छन् भने रहरकै भरमा धेरै पैसा खर्च गर्दै गीत निकाल्नेहरू पनि भेटिन्छन्। गाउन पाउनु मानिसको स्वतन्त्रता पनि हो। सङ्गीत नजान्ने व्यक्ति पनि सङ्गीत प्रेमी हुन सक्छ। कोहीले नजानी गाउन पाउँछ। तर साङ्गीतिक जगतमा प्रवेश गर्दा आफूले यसको गहनतालाई कति बुझेको छु, मेरो सिर्जना साङ्गीतिक क्षेत्रका लागि उपयोग छ या छैन भनेर सोच्न जरुरी छ। त्यस बेलामा हाम्रो अग्रजहरूले गीत गर्दाखेरि पनि सदाबहार गीतहरू सिर्जना गर्दाखेरि त्योभन्दा अगाडिका हाम्रा अग्रजहरूले उहाँहरूलाई अलिकति यस्तो भइरहेछ, यस्तो नि गीत हुन्छ भन्ने प्रश्नहरू छ। यसको मानि चाहिँ सबै टल्किने चाहिँ हिरा हुँदैन मलाई जस्तो लाग्छ। अहिलेको स्रष्टाहरू पनि हुनुहुन्छ, एकदमै राम्रो सदाबहार गीतहरू बनाइरहनु भएको छ। तर यसको लागि चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू जस्तो मिडिया अनि आदरणीय श्रोता दर्शकहरू र सम्पूर्ण स्रष्टाहरू पनि आफ्नो गीतको लागि इमान्दारिता हुनु जरुरी छ। कसैलाई अब ग्रीन कार्डको लागि गीत बनाइरहनु भएको छ, कसैलाई भिजाको लागि, कसैले महोत्सवको लागि, कसैले अब बाहिर जानको लागि बनाइरहनु भएको छ। र के भनेदेखि मैले यो भन्नुको अर्थ चाहिँ होइन कि नेपाली सङ्गीत संसारभरि गइरहेको छ त्यो माध्यमबाट पनि, तर एउटा सेन्सर बोर्ड चाहिँ जरुरी नै छ जस्तो मलाई लाग्छ। र मलाई लाग्छ कि ममताज्यूले भनेको जस्तो यो नेपालमा अहिले पनि यस्ता राम्रा सर्जकहरू हुनुहुन्छ जो आफ्नो गीतमा चाहिँ इमान्दारता देखाइरहनु भएको छ। र यसको लागि चाहिँ अब नयाँ गीतहरू आउने क्रममा चाहिँ के भएको छ भने पहिलाको गीतहरूमा चाहिँ के भएको थियो भनेदेखि पहिलाको गीत सदाबहार हुनुको कारण चाहिँ के थियो भने त्यो बेलामा गीतकार, सङ्गीतकार, गायकहरूको आफ्नै एउटा नैतिकता, इमान्दारिता र एउटा मेहनत थियो। अहिले चाहिँ गीत भन्दाखेरि जसले लेखे पनि हुने, जसले गाए पनि हुने, जो पनि एउटा मापदण्ड नभएर पनि हो। त्यसको लागि चाहिँ म के भन्छु, अहिलेको जेनेरेसनहरूमा पनि त्यस्तो जेनेरेसनहरू छ र त्यो जेनेरेसनहरूमा चाहिँ हामीले कलाकारहरूले पहिलेदेखि नै एउटा आवाज पनि उठाइरहेको छौँ कि एउटा सेन्सर बोर्ड हुन चाहिँ जरुरी छ। कस्तो खालको सङ्गीत बजारमा आउन सक्छ भन्ने छुट्याउन कुनै नियमनकारी निकाय नहुँदा पनि गुणस्तरहीन गीतहरू पनि बजारमा छन्। विगतमा गीत गाउन रेडियो नेपालमा स्वर परीक्षा पास गर्नु पर्थ्यो। गीत रेकर्ड गराउन सीमित स्टुडियो थिए। रेडियो नेपाल, म्युजिक नेपाल जस्ता केही स्टुडियो मात्र थिए। रेकर्ड गराउन पनि आफ्नो पालो कुर्नु पर्थ्यो। सङ्गीतको असल साधन बाहेकले साङ्गीतिक क्षेत्रमा प्रवेश निषेध जस्तै थियो। अहिले गल्ली गल्लीमा रेकर्डिङ स्टुडियो छन्।
पैसा तिरेपछि जसले पनि रेकर्ड गराउन पाउँछ। विगतमा जस्तै एउटै गीत प्र्याक्टिस गर्न महिनौ लाग्दैन, 5 मिनट सुनेकै भरमा गीत रेकर्ड भइहाल्छ। गायन वा वादनमा नमिल्ने टेक्नोलोजी छँदैछ। गीत बनाउन या गाउन यति सजिलो भयो कि यसप्रतिको सिरियसन नै हराउन थालेको छ। पहिला गीतहरू सृजना हुनुभन्दा अगाडि पहिला नयाँ गीतहरूलाई शब्दहरू खोजिन्थे होइन। नयाँ शब्दहरू खोजेर चाहिँ त्यो शब्दहरू सकभर अरूसँग कसैसँग मेल नखाने, कसैसँग टच नहुने, एकदम युनिक। त्यो सुन्दाखेरि कस्तो लाग्थ्यो भनेदेखि ओहो मैले यो गीत मैले यस्तो खालको गीत मैले किन गरिनँ त भन्ने किसिमका शब्दहरू आउँथ्यो नि त। त्यो शब्दहरू नै आजभोलि कोर्ने गइसक्यो। अब भनौँ न एकदमै चलन चल्तीमा सजिलो, भन्नुलाई पनि सजिलो, सुन्दाखेरि पनि अलिकति फनी लाग्ने। हो त है, यो कुरो चलन चल्तीको अति नै चलन चल्तीको कुराहरू मात्रै आजभोलि चाहिँ आएको जस्तो पनि लाग्छ। अब अहिलेको मिडिया पनि सस्तो भयो होइन, मान्छेहरू पनि व्यस्त भयो। पहिला जस्तो गीत पनि पुरा 5 मिनटको नबन्ने, 1 मिनट 2 मिनटको गीतहरू बन्ने, अनि त्यो गीतको पनि कुनै एउटा विशेष ठाउँ मात्रै अलिकति यो चाहिँ चर्चामा आउँछ है भन्ने किसिमलाई त्यसैलाई नै बढी फोकस गर्ने र पहिलाको जस्तो अब होल गीतलाई नै ध्यान दिने जमाना अलिकति कम भएर पनि हुन सक्छ यस्तो भएको जस्तो। विगतमा गायक आफैले चित्त नबुझेका गीतहरू रिजेक्ट गर्थे। मनबाटै गीतको कम्पोजिसनले छोएपछि मात्र गाउनका लागि तयार हुन्थे। एउटै गीतलाई 25-30 चोटि भिन्दै तरिकाले सङ्गीत गरेका एउटा स्थापित गायकले 6 महिनासम्म पनि एउटै गीत प्र्याक्टिस गरेर रेकर्ड गरेका जस्ता किस्साहरू सुनिन्छन्। तर समकालीन समयमा यो हदसम्मको मेहनत भेटिन्न। साङ्गीतिक क्षेत्रमा त्यस्तो कुनै निकाय या नियम पनि छैन, जसले गर्दा जस्तोसुकै सर्जक र सिर्जनाहरूले साङ्गीतिक क्षेत्रमा पाइला राखिरहेका छन्। अहिले कलाकारहरूलाई हिट हुने ठूलो भोग छ। गीत सङ्गीतको मर्म र भावना विपरीत गएर कला प्रस्तुत गर्ने कलाकारहरूको कमी छैन। कलाकारहरूलाई मात्र के दोष दिनु, श्रोता दर्शक पनि नक्कली कि सक्कली भनेर गीत सङ्गीत छुट्याउन नसक्ने खालका छन्। त्यसैले त रातारात हिट हुने मनसाय बोकेका मानिसहरूलाई बल पुगेको छ, जसका कारण सङ्गीतको महत्त्व ओझेलमा परेको छ। साङ्गीतिक क्षेत्रमा लागेका स्थापित कलाकारहरूको लाइफस्टाइल दर्शक श्रोतालाई निकै आकर्षक लाग्न सक्छ। सबैको नजरमा परिने, सबैले चिन्ने जान्ने कलाकारको जस्तो आनन्दको जीवन भए पो भन्नेहरू पनि छन्। पछिल्लो समय विभिन्न महोत्सव कार्यक्रमदेखि विदेश भ्रमणमा समेत कलाकारहरू जाने ट्रेन्ड बढ्दो छ। राम्रो आम्दानी गर्ने कलाकारले राम्रै तरिकाले जीवनयापन गरिरहेका छन्। पछिल्लो समय टिकटक जस्ता एप्सहरूले पनि गीत सङ्गीतलाई अझ बढी श्रोतामाझ पुग्न सहयोग गरेको छ। हाम्रै कतिपय गीतहरू युट्युबको ट्रेन्डिङमै पर्ने गरेका छन्। मुलुक बाहिर पनि हाम्रा गीत सङ्गीत मन पराइन थालेका छन्। विगतमा कलाकारिता भन्ने बित्तिकै नाक खुम्च्याउने समाजले अहिले कलालाई सम्मान गर्न थालेको छ। अहिले त गीत भाइरल भए त्यो कलाकार रातारात हिट हुन पनि गाह्रो छैन। त्यसैले पनि कसरी हुन्छ गीत हिट बनाउने मानसिकता विकसित भएको छ। सङ्गीतलाई बुझ्न भन्दा पनि सेलिब्रिटी बन्ने लोभले सङ्गीतमा पाइला राख्नेको लहर चलेको छ। गीत कसरी राम्रो बन्छ भन्दा पनि कसरी चर्चित बन्छ भन्ने हुटहुटी छ। पहिलाको क्वालिटीहरू नै फरक थियो, रचना पनि त्यतिकै राम्रो, कम्पोजहरू पनि त्यतिकै राम्रो, र गायकहरू पनि, गायक त अहिले पनि राम्रो छन्। त अहिलेको कम्पोजहरूमा तपाईँको एकदमै कमर्सियल भइसकेको छ। रातारात हिट हुने र भोलिपल्ट चाहिँ त्यो सेलाइहाल्ने, त्यस्तो खालको गीतहरू अहिले चलिरहेछ। कुनै गीतहरू यस्तो छ जीवन्तहरू लङ टाइमसम्म चल्ने खालको कुनै गीत छ, बाँकी त्यस्तै अहिले चलिरहेछ। जस्तो पुराना गीतहरू कहिले पनि मर्दैन, अहिले पनि जीवन्त छ र अहिले पनि हिटमा छ त्यो गीतहरू। सङ्गीतको ज्ञान लिएरै आउनेहरू पनि थुप्रै छन्, तर चर्चाको भोकले सङ्गीतमा लाग्नेहरू पनि त्यत्तिकै हुँदा सङ्गीतका सच्चा साधक ओझेलमा पर्ने गरेका छन्। सङ्गीतलाई साधना तपस्या मान्ने भन्दा पनि व्यवसाय गर्नेहरू धेरै हुन थालेका छन्। धेरै ज्ञान लिने ठाउँमा धेरै बजेट खर्चिँदा राम्रो गीत बन्छ भन्नेहरू पनि भेटिन्छन्। पछिल्लो समय श्रोताले यस्ता गीतहरूलाई बढी सुनिदिने गर्दा साँच्चै नै मेहनतले बनाएका गीतहरूमाथि अन्याय भएको छ।
सङ्गीत हो भन्न पनि अप्ठ्यारो लाग्ने उशृङ्खल शब्द प्रयोग गरिएका पुराना मेलोडीहरू कपी गर्ने, शब्दमा नडुबेरै भरिएका सङ्गीत गीत बनाउनु भन्दा अघि गरिने अध्ययन भन्दा पनि कति बेला गीत सकेर पैसा कमाऊ या सार्वजनिक गरौँ भन्ने जस्ता विकृति साङ्गीतिक क्षेत्रमा भित्रिएका छन्। जस्तो डक्टर, पाइलट, इभन एउटा ड्राइभरलाई पनि लाइसेन्स चाहिन्छ भनेदेखि एउटा सङ्गीतकार बन्न पनि एउटा गायक गीतकार बन्न पनि एउटा मापदण्ड चाहिँ चाहिन्छ जस्तो मलाई लाग्छ। सबभन्दा पहिला स्रष्टा आफै इमान्दार हुनुपर्दछ। यो एउटा इन्डिभिजुअल हो। म चाहिँ गीत आउनुपर्छ, त्यस्तो गीतहरू पनि आउनुपर्छ, तर एउटा गीतलाई चाहिँ दुई भागमा बाँड्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा मनोरञ्जन गीत, एउटा वास्तविक गीतहरू भन्ने कुरा चाहिँ हुनुपर्छ। र सबैलाई गायक बन्ने अधिकार पनि छ, गीतकार बन्ने अधिकार पनि छ, सङ्गीतकार बन्ने, वाद्यवादक बन्ने सबै नेपालमा अझै पनि उद्योग भइसकेको जस्तो मलाई लाग्दैन। र मलाई लाग्छ, मैले अघि पनि भने के भनेदेखि कुनै अब नेपालको पपुलर गायक गायिकाहरूको स्ट्याटस हेरेर, दुई चारजना स्ट्याटस हेरेर चाहिँ त्यो गायकको यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, यस्तो आम्दानी हुँदो रहेछ भनेर आउनु चाहिँ अहिलेको पुस्ताहरूको लागि एकदमै राम्रो हुँदैन मलाई लाग्छ। म एउटा सजेसन गर्छु, तपाईँहरू पहिला एकाडेमिक भएर आउनुहोस्, एकदमै पढेर आउनुहोस्, म्युजिक पनि पढ्नुपर्छ। र मलाई लाग्छ के भनेदेखि कुनै पनि गायकको इन्डिभिजुअल पर्सनल दुई चारजना गायकको स्ट्याटस हेरेर चाहिँ उहाँहरूको इकोनोमिक स्ट्याटस हेरेर उनीहरूको स्टारडम हेरेर चाहिँ आउनु हुँदैन। कुनै गायकको ख्याति या जीवन जिउने तरिकाबाट आकर्षित हुँदै गर्दा त्यो कलाकारले कलाकार बन्न गरेको कठोर मेहनतलाई पनि अध्ययन गर्न जरुरी छ। कयौं हन्डर ठक्कर खाएपछि मात्रै आकारहीन वस्तुले लोभ लाग्दो आकार लिए चाहिँ साधना बिनाको सङ्गीत हुँदैन। ज्ञान बिनै साङ्गीतिक क्षेत्रमा होमिने गर्दा त्यसले साङ्गीतिक जगतलाई केही दिन सक्दैन। सङ्गीत भनेको बिकाउ चिज होइन। सङ्गीत साधनाको चिज हो। यो सङ्गीत तपस्या हो, सङ्गीत आराधना हो, सङ्गीत पूजा हो। यसरी हामी हेर्छौँ। हामी खास गरेर क्लासिकल वालाहरू सङ्गीतलाई त्यसरी नै ठान्छौँ। अहिलेको अब कोही यस्तो छ कि जसमा धैर्यता हुन्छ। कतिले त ट्र्याक बनाएर आउँछ सिक्नलाई। गुरु मेरो ट्र्याक बनिसकेको छ, केही दिन अभ्यास गर्छु अनि रेकर्ड गर्छु, त्यस्तोहरू पनि आउँछ। र कोही आउँछ म कहिले गायक बन्न सक्छु, कति दिनमा कति सिकेर। र त्यस्तो विद्यार्थीहरू कोही सिक्न पनि सक्दैन र गाउन पनि सक्दैन। र अहिले के छ, तपाईँको ट्युनरको जमाना छ। आफ्नो आवाज भन्दा पनि रेकर्डिङमा त्यो ट्युनरले मिलाइदिन्छ अनि त्यो हिसाबले पनि धेरै गायकहरू जन्मिएको छ। र साधना गरेको गायकहरू बहुत कम छ। सङ्गीत अनुशासन हो, एकाग्रता हो। बिना गहिराईको सङ्गीत हुँदैन। सुगम सङ्गीतमा मात्रै होइन, निश्चित समुदायको मौलिकता झल्काउने लोकगीत सङ्गीतमा पनि माटोको सुगन्ध हराउँदै गएको छ। लोकगीतले लोकको आवाज बोल्न बिर्सिसक्यो। चर्चा कमाउनकै लागि जे पनि रचना गर्ने र जे पनि गाउने गर्दा सङ्गीत विकृत हुन थालेको छ। सरस्वतीको वरदान मानिने सङ्गीत सधैँ सङ्लो रहिरहनुपर्छ, मौलिक रहिरहनुपर्छ। जबसम्म हाम्रो सङ्गीत र कला रहन्छ तबसम्म हाम्रो पहिचान र संस्कृति रहन्छ। त्यसैले आज सङ्गीतमा लागेको पिँढीले सङ्गीतको सम्मान गर्नु जरुरी छ। पश्चिमा संस्कृतिले पनि हाम्रो कला र संस्कृतिमाथि प्रहार गरिरहेको छ। आजको मुख्य चुनौती वर्तमान गीत सङ्गीतलाई जीवन्त राख्नु हो। हवस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।